आजको यस जो पवन पर्वमा अनुष्ठानमा अग्रिम यहाँलाई हामी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना चढाउँदछौँ। विशेष आजको यस कार्यक्रम श्रीमती कान्छी लिम्बुनी अभिनन्दन ग्रन्थ जीवनी सङ्कलनको लोकार्पण कार्यक्रम हामी यहाँ प्रारम्भ गर्न लागिरहेछौँ। यो कार्यक्रममा सफलीभूत पार्न लागि सर्वप्रथम हामीलाई एकजना अध्यक्ष सभापति जोको हर्कराज किराँतज्यूलाई सभापतिका आसन ग्रहण गरिदिनुहुन्छ भने हामी उहाँलाई विनम्र निवेदन टक्राउँदछौँ। आउनु भएकी श्रीमती म्याम आशा मुखिया लामालाई पनि उहाँको स्थान ग्रहण गरिने हामी विनम्र निवेदन गर्दछौँ। त्यसरी उहाँले यस कार्यक्रममा गरेका छन्। विशिष्ट अतिथिको रूपमा हामीले खरसाङबाट आउनु भएका गोर्खा साहित्य आयोजक पक्षबाट निवेदन गर्दछौँ। त्यसरी नै घुमबाट आउनु भएका शङ्कर हाङ सुब्बाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसरी नै हुन्छ हुन्छ विनम्र निवेदन गर्दछौँ। कसरी नै अभिनन्दन गरिने जुन लोकार्पित पुस्तकको प्रकाशन हार लिएर तपाईँ हामी सामु उपस्थित हुनुभएका हाम्रा गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ। यसरी नै हामी मिडियाबाट आउनुहुने हाम्रा सञ्जीव महराज्यूलाई पनि हामी ससम्मान जनाउँदै पदार्पण गर्दछौँ। स्वागत गराउँदछौँ। त्यसरी नै कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कान्छी लिम्बुनी अभिनन्दन ग्रन्थ जो अहिले यहाँ लोकार्पित हुन लागिरहेको छ, यस कार्यक्रम सफल बनाउन लागि यहाँ ललित लिङ्गम सुब्बा र विशेष म कमल मोदिन साथै आजको लोकार्पित कार्यक्रममा हामी सम्पूर्णलाई फेरि पनि स्वागत जनाउँदछौँ। अनि जति पनि यो किताब सम्बन्धी लेख सम्बन्धी केही समयपछि हाम्रा सम्पादक उदय सुब्बा गोर्खाज्यूले नै बताइदिनुहुन्छ भन्दै मेरो छोटो वक्तव्यलाई अन्त गर्दछु। धन्यवाद। जनता कान्छी लिम्बुनी समारोहमा अध्यक्ष महोदयको अनुमति लिँदै अनि यहाँ मुख्य अतिथि भएर आउनुहुने हाम्रा भारतीय गोर्खा परिसङ्घका तर अहिले छैन भूतपूर्व भनौँ
जोन 2 का अध्यक्ष महोदया जोन 2 को छ नि खरसाङको मात्रै ओ जोन 2 मा हुनुहुन्छ। र एकमुष्टमा भन्नुपर्दा सबै विशिष्ट अतिथि अनि सबै अतिथिगणहरूलाई र नानी मेरा प्यारा साथीहरू र भाइहरूलाई आजको यस समारोहमा हार्दिक अभिवादन, स्वागत अनि सेवाहरू जय हो। यो ग्रन्थको बारेमा भन्नुपर्दा हामी यहाँ पाडेको परिवारले पनि आज यहाँ तपाईँहरू समक्ष हामी आफ्नो आफ्नो जग्गामा सामाजिक हैसियतले, साहित्यिक हैसियतले भन्न सक्दैनौँ, साङ्गीतिक हिसाबले पनि हामी भन्न सक्दैनौँ, तर सामाजिक हिसाबले आज हामी आफ्नो आफ्नो जग्गामा सही छौँ जस्तो मलाई लाग्छ। यो सबै फेरि तपाईँहरूको सहयोग, तपाईँहरूको माया अनि भगवानको कृपाले अनि युमाको आशीर्वादले हामी यहाँ यसरी बाँचेका छौँ। र आज हाम्रो यस आँगनमा तपाईँहरू आएर यो हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। तपाईँहरूलाई मेरो सबै परिवारको तर्फबाट शुभकामना, नयाँ सालको पनि शुभेच्छा, शुभकामना साथै मेरो यो छोटो शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद। त्यसको लागि धन्यवाद। अब हामी लोकार्पित पुस्तक अभिनन्दन ग्रन्थको मूल सम्पादक हिसाबमा काम गर्नुहुने श्री उदय सुब्बा गोर्खाज्यूलाई पुस्तकबारे 2 शब्द राखिदिनु हुन हामी हार्दिक बिन्ती जताउँदछौँ। एउटा यता फर्कनु पर्छ होला, एउटा यता फर्काइदिनु भन्नुभएका हाम्रा साउन्ड नागरिक समाजसेवी तथा लेखिका आशा गुरुङज्यू अनि उपस्थित मान्यजन अति प्रिय कान्छी दिदी अथवा लिम्बोनी दिदी, उहाँको यो सम्मान कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई मेरो हार्दिक अभिवादन। र सर्वप्रथम म दिदीलाई नै मेरो हृदयबाट नै सम्मान टकाउँछु। उहाँलाई मेरो श्रद्धा छ, आत्मीयता छ, प्रेम छ। यो आज जुन कार्यक्रम लिएर यहाँ उपस्थित भएको छ त्यो साँच्चै एउटा ऐतिहासिक जस्तो मलाई लागिरहेको छ, किनभने एकजना समाजसेवी अथवा प्रतिष्ठित व्यक्तित्वलाई हामीले यसरी उहाँको जीवनकालमै उहाँ जिउँदो छँदै सम्मान गर्नु भनेको यो एउटा ठुलै कुरो हो। र प्राय हामी के गर्छौँ, मरिसकेपछि मात्रै मान्छे चिन्छौँ। र अहिले हामीले यहाँ बाटोमा आउँदाखेरि हामीसित आज सौभाग्यले गर्दा सन्तान अंशमा पनि हुनुहुन्छ। उहाँले एउटा मिठो कुरा गर्नुभयो, मार्क्सलाई जीवित छँदा कसैले पनि चिनेको थिएन। उहाँको मृत्युपछि 50 वर्ष पछाडि मात्रै मार्क्सको खोजी भयो। मार्क्सको थ्योरीको त्यति बेला मात्रै अनुसन्धान भयो र मान्छे यसलाई चिनेका थिए। यस्तो छौँ हामीले हाम्रै घरको मान्छेलाई जीवित अवस्थामा चिन्दैनौँ भनिन्छ नि है। नजिकको चाहिँ अब देउता चाहिँ भोटे बराबर भने जस्तै गरेर व्यवहार गर्छौँ। र यो संस्कृतिदेखि अलिक अलगै भएर हामीले यहाँ हामीलाई माया गर्नुहुने, हामीलाई मार्गदर्शन गर्नुहुने, हामीलाई सधैँ आत्मीयताका साथ दोहोऱ्याउनु हुने हाम्रा एउटा ग्रन्थ प्रकाशित गर्न लगाइरहेको छौँ। हाम्रा बुझुलाल सुब्बाजीले मलाई सुनाइहाल्नुभयो। अब सम्पादनको पक्षबाट चाहिँ के कस्तो विचार छ कि मैले राखिदिनु पर्ने यो अभिभावक चाहिँ मलाई आइरहेको छ। त्यस कारणले 2 मिनट चाहिँ मैले लिन्छु होला। साह्रो धेरै दिन
जस्तो हामीले सोचेका पनि थियौँ यति राम्रो दिन हुन्छ भनेर पुरा हामीले त्यस्तो खालको भइरहेको छ र यो अवस्थालाई साह्रै मलाई आउँदैन र यो के कस्तो हामीले राखेका छौँ कस्तो कस्तो सामग्रीहरू यसमा जोगाड गर्न सक्छौँ यी सामग्रीहरूमा हाम्रा विशिष्ट लेखक महोदयहरूले अनुभवी यही गाउँकै दाजुभाइहरूले खुबै राम्रो तरिकाले उहाँको जीवनबारे लेख्नुभएको छ। उहाँ कसरी कहाँबाट आउनुभयो के काम गर्नुभयो यता सांस्कृतिक क्षेत्रमा उहाँको योगदान कस्तो छ, सामाजिक क्षेत्रमा उहाँको योगदान के कस्तो छ, त्यो सबै तपाईँहरूले त्यो पुस्तकमा पाउनुहुन्छ। त्यसलाई म यहाँ लामो तन्काइरहने कुनै आवश्यकता देख्दिनँ र म चाहिँ यति नै देख्छु कि हाम्रा अति नै श्रद्धेय अति नै प्रिय अति नै आत्मीय दिदी जसलाई हामी कान्छी मुनि म बार भनेको छु, कान्छी दिदी कान्छी मुनि अब त उहाँ कान्छी छामा कान्छी बडी कान्छी बोजू सबैको उहाँ प्रिय छन्, सबैको आत्मीय छन्, सबैको हृदयको नजिक छन्, एकदमै नजिक भएको छन्। सबैले उहाँलाई माया गर्नुहुन्छ, सबैले उहाँलाई आदर गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ, सबैले नै उहाँलाई प्रेम गर्नुहुन्छ। र यो चाहिँ उहाँको जीवनको कमाइ हो। मैले देखेँ यो चाहिँ उहाँको जीवनको कमाइ हो। यो उहाँको जीवनलाई राम्रोसित अध्ययन गर्दाखेरि मैले थाहा पाएँ उहाँले कहिल्यै पनि अरूलाई चाहिँ दुःख पाओस्, म मात्रै सुखी हुँ, मैले मात्रै खानु पाऊँ, अरू चाहिँ भोकै हुन्, यस्तो खालको विचार राख्नु भएन। यो उहाँको महानता हो। यो कुरा तपाईँले यहाँ पनि पाउनुहुन्छ, किताबमा पाउनुहुन्छ। मेरो मात्रै चुला जलाएर हुँदैन, प्रत्येक गरिब घरको परिवारको चुला जल्नुपर्छ भन्ने विचार चाहिँ हाम्रो दिदीहरूले पाउँछौँ। र त्यसरी नै उहाँले सामाजिक जीवन बिताउनु भयो, सबैसित माया बाँडेर प्रेम बाँडेर सबैलाई माया गरेर आफ्नै सम्झेर सुख दुःखमा आज हाम्रा श्रद्धेय कान्छी मुनिको जीवनी छ, यसमा उपस्थित हुने जम्मै मेरा दाजुभाइ दिदीबहिनी जम्मैलाई नयाँ वर्षको शुभकामना साथै अभिनन्दन टक्राउँदै आज यस ग्रन्थको सम्पादक प्रकाशक जम्मैलाई म हृदयबाट नै म धन्यवाद दिन्छु। र यस पुस्तकमा जे जति भित्र लेखिएका कुराहरू छन् यसमै सबै कुरो सबै थोकहरू प्राय समेटिएको छ। यसकारण यो पुस्तकमा दया गरी जम्मैले यस विषयमा पढिदिनु हुने म घोषणा गर्छु। श्रद्धेय सुभाष महोदयको अनुमति लिएर कान्छी लिम्बुले दिदी, मोतीमाया लिम्बुले दिदी गोर्खा सांस्कृतिक संस्थान खरसाङसँग यसको स्थापना कालदेखि नै हामीसँग जडित हुनुहुन्छ। 1994 सालदेखि नै उहाँले प्रत्येक सांस्कृतिक उत्सवहरूमा, वैशाखी मेलाहरूमा च्याब्रुङ बजाएर सम्पूर्ण खरसाङका सुब्बाहरूलाई लिम्बूहरूलाई एकत्रित गरेर खरसाङ बजार फर्काएको हिजै जस्तो लाग्छ। र त्यसपछि
आन्दोलन भयो, कतिपय कार्यक्रम हामीले गर्न सकेनौँ र उहाँसँग अलिकति हामी टाढियौँ। तर हाम्रो 2वटा पुस्तकहरू, हाम्रो सांस्कृतिक भाग 1, हाम्रो संस्कृति भाग 2 मा श्रीमती कान्छी लिम्बुनी दिदीको विवरण प्रशस्त हामीले निकालिसकेका छौँ र आज उहाँको अभिनन्दन ग्रन्थ उहाँको जीवनकालमा नै यसरी लोकार्पण हुन सकेकोमा यहाँ परिवार, सम्पादक मण्डली अनि सहयोगीहरू सबैलाई हार्दिक अभिवादन, धन्यवाद भन्न चाहन्छु। र गोर्खा सांस्कृतिक संस्थानलाई पनि आज एउटा अवसर मिल्यो, त्यसैले गोर्खा सांस्कृतिक संस्थान खरसाङको पक्षबाट पनि हामीले एउटा सम्बर्धना पत्र उहाँलाई प्रदान गर्न लागिरहेका छौँ, जसको म यहाँ पठन गरेर सुनाउन लागिरहेकी छु। गोर्खा सांस्कृतिक संस्थान खरसाङ स्थापित 1994, पञ्जीकरण सङ्ख्या S28761, सम्बर्धना सेवामा श्रीमती मोतीमाया लिम्बुनी, मार्गरेट झोक चिया बगान, तिनताक रिङटाङ चिया बगान, हाल मार्गरेट झोक चिया बगान निवासी श्रीमती मोतीमाया लिम्बुनी, सबैको प्यारो आत्मीयताले बोलाउने नाम कान्छी लिम्बुनी, गोर्खा जातीय संस्कृतिका वरिष्ठ धरोहर हुनुहुन्छ। गोर्खा सांस्कृतिक संस्थान खरसाङको स्थापना काल 1994 सालदेखि नै आफ्नो उत्कृष्ट कलाकारिता, च्याब्रुङ वादन, मुर्चुङ्गा वादन, विनय वादन लिएर सांस्कृतिक आन्दोलनमा सम्मिलित हुनुभएका हाम्रो जातिका सांस्कृतिक संरक्षक श्रीमती मोतीमाया लिम्बुनी, कान्छी लिम्बुनी महोदयालाई सश्रद्धा अभिवादन जनाउँदै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्बर्धना पत्र ससम्मान प्रदान गर्दछौँ। दिनाङ्क 8 जनवरी 2022, हस्ताक्षर आशामुख्या लामा, अध्यक्ष गोर्खा सांस्कृतिक संस्थान खरसाङ, हस्ताक्षर सहदेव चामलिङ, सचिव गोर्खा सांस्कृतिक संस्थान खरसाङ, जाति संस्कृति अस्तित्व। हामी सबै संस्कृति प्रेमी, जाति प्रेमीको पक्षमा। यो किताबभित्र पनि एउटा कविता त छ तुम्मा प्रति नै, तर मैले यो आज बिहान एउटा बनाएर दिएको छु, यो तपाईँहरूको सामु राख्न चाहन्छु। र अघि नै यहाँनिर हाम्रा सरपति महोदयले भनिहाल्नु भयो, प्रतिभालाई चाहिँ उहाँ जीवित हुँदा नै सम्मान र उपहारले सुशोभित गर्नुपर्छ। मरेपछि उसलाई जति नै ठुलो, जति नै बहुमूल्य हिरा मोतीले उसलाई सजाए पनि त्यो निर्थक हुन्छ। र आज हामीले हाम्रा तुलना 86-87-90 लाइनमा आइसक्नु भएको छ र उहाँकै सशरीर उपस्थितिमा जुन चाहिँ उहाँको यो किताब विमोचन हुनुभयो र उहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै है म यो कविता यहाँ तपाईँलाई राख्न चाहन्छु। र कविताको शीर्षक छ कान्छी लिम्बुनी तुम्मा अथवा बढी। हाम्री प्यारी तुम्मा कान्छी लिम्बुनी, आज तिमी सशरीर हुँदा तिम्रा सर्व परिवारले तिम्रो जीवनीका पुस्तक साप्ला, तिम्रो भाषामा साप्ला भन्छ है, साप्ला लिखित रूपमा तयार गरेर लोकका अर्पण गर्ने जमर्को गरिरहेका छन्। हामी प्यारी तुम्मा कान्छी लिम्बुनी, आज तिमी सशरीर हुँदा तिम्रा सर्व परिवारले तिम्रो जीवनीका पुस्तक साप्ला लिखित रूपमा तयार गरेर लोकार्पण गर्ने जमर्को लिएका छन्। तिमी भाग्यमानी तुम्मा, तिमी सौभाग्यशाली नारी, तिमी सौभाग्यशाली नारी। म त भन्छु तिमी एक प्रतिभाशाली नारी। तिमीले तिम्रा समयकालमा गरेका सुकर्महरूलाई खोजेर सोधेर दौडधुप गरेर तिम्रा सुपुत्रहरूले एकमुष्ट पारेर एक बहुमूल्य पुस्तक तयार गर्न सके। आँटको विषय हो, यो ठुलो आँटको विषय हो।
तिमी एक प्रतिभाशाली नारी, तिमी एक समय कालमा गरेका सुकर्महरूलाई खोजेर दौडधुप गरेर तिम्रा सुपुत्रहरूले एक मुष्ट पारेर एक बहुमूल्य पुस्तक तयार पार्ने ठुलै आँट गरेको विषय हो। यसमा तन मन धन सबैको आवश्यक रहन्छ। यी सबैमा आफूका परिवार, यसमा तन मन धन सबैको आवश्यक रहन्छ। यी सबैमा आफूका परिवार, निस्वार्थमा लागि परेका छन्। यो एक दूरदर्शी कार्य पनि हो। आफ्नो जात, समाज र वर्गको निम्ति गरेको तिम्रो शुभ कार्य भविष्यमा सुमार्ग देखाइ दिएर आगो दिनमा तिम्रा सन्तानीहरूले अवश्य तिम्रो सुकार्य अनुसरण गर्ने नै छ। अवश्य तिम्रो सुकार्य अवश्य अनुसरण गर्ने नै छ। अवश्य। धन्य तुम्मा, धन्यवाद। धन्य तिमी, सौभाग्यशाली बन तुम्मा। धन्यवाद। कविता पठनको लागि धनकुमार सुब्बाज्यूलाई धन्यवाद। अब हामी कार्यक्रमको 11औं फुटबल आयोजक पक्षलाई हामी धन्यवाद दिँदछौँ। अतिथि अनि गाउँका सबै आफन्तजन, ज्येष्ठजनलाई सम्बोधन गर्नभन्दा अगाडि म के भन्न चाहन्छु भने हाम्रो बडीलाई नाम लिन चाहन्न, यहाँ सबैले थाहा छ। उहाँलाई मैले ज्ञान आएकोदेखि देखेको, ज्ञान आएकोदेखि चिनेको र आज उहाँको यस्तो सम्मान हामीले देख्न पाउँदा एउटा गाउँलेको हैसियतले, एउटा छिमेकीको हैसियतले अति नै गर्व महसुस गर्न लागेको छु म। र उहाँलाई आज म एउटा घाँसीको उपनाम दिन चाहन्छु। र उहाँले एउटा घाँसी भएर काम गरिरहेको छ। र अब हामीले भानुभक्त, कसको मनमा चाहिँ भानुभक्त जन्मिन्छ त्यो चाहिँ हामीले निहाल्नु परेको छ। र त्यो जमानामा 1930-40 को जमानामा, जुन जमानामा चाहिँ मार्क्समा भर्खर कम्युनिस्ट विचारधारा फैलिरहेको बेलामा उहाँले जुन कम्युनिस्ट मेनिफेस्टोको विचारधाराबाट चाहिँ एउटा निरक्षर नारी भएर पनि गाउँघरमा, परिवारमा र जुन प्रकारको सन्देश फैलाउन सक्नुभयो, त्यसको लागि म एउटा छिमेकीको हैसियतले, एउटा छोराको हैसियतले र एउटा गाउँलेको हैसियतले गर्व महसुस गरेको छु। र उहाँको नाम अझै अजर अमर रहोस्, उहाँ अझै दीर्घायु रहोस्, अझै धेरै वर्षसम्म उहाँको आयु रहोस् भन्ने सम्पूर्ण गाउँको पक्षबाट एउटा मङ्गल कामना गर्दै एउटा गाउँले हैसियतले चाहिँ म उहाँलाई हार्दिक मङ्गल कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अभिनन्दन ग्रन्थ लोकार्पण समारोहका अध्यक्ष अनि यस समारोहलाई पुर्याउन उपस्थित हुनुभएका ऊर्जा लामाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज एउटा सांस्कृतिक धरोहर जसले आफ्नो जीवनकालमा जानेर हुन्छ या नजानेर हुन्छ, संस्कृति संरक्षण र सम्वर्धनको मार्गमा लागेर आफ्नो कला त थियो नै, साथसाथै उहाँमा एउटा ऊर्जा पनि थियो। उहाँले गरेर देखाइदिनु भयो कि पुरुष सरह नारीले पनि त्यो च्याब्रुङ भिरेर 6-7 घण्टासम्म परिक्रमा गर्न सक्छन् भन्ने तथ्य उहाँले प्रस्तुत गरिदिनु भएर गोर्खा सांस्कृतिक संस्थान खसाङलाई धेरै ऊर्जा दिनुभएको तथ्य यहाँ समक्ष राख्न चाहन्छु। अनि अर्को एउटा ठुलो कुरो, हामी र हाम्रो समाज
अहिले धेरै प्रगतिको तर्फ लागेको छौँ अथवा हामीमा सचेतता आएको छ भन्ने महसुस भइरहेको छ, अनुभव भइरहेको छ। सो किनभने अघि यहाँ हाम्रा सम्पादक महोदयले पनि भन्नुभयो, हामीले स्मृति ग्रन्थहरू निकालिरहेका थियौँ। धेरै कम मात्रामा भए पनि स्मृति ग्रन्थ निकाल्ने प्रयासहरू हाम्रो समाजमा, हाम्रो साहित्यमा चलिरहेको थियो भने आज हामीले अभिनन्दन ग्रन्थहरू दिन प्रतिदिन नै लोकार्पण भइरहेको खबर कागज मार्फत, फेसबुक मार्फत देख्न पाउँछौँ र हाम्रो समाज र यो साहित्य जगतको एक खुट्टिलो रमाए खुट्टी नै हो भन्न पनि सक्छौँ। यो हाम्रो प्रगति हो भन्न सक्छौँ। हामी सानो ठाउँमा बस्छौँ, आफूले गरेको कार्यक्रम मात्र हेर्छौँ, गर्छौँ, उपस्थित हुन्छौँ, बाहिर जान सक्दैनौँ। तर आज यो तकनिकीले विश्व नै खुम्चिएर सानो भएको छ र जुनै पनि कुनामा भएको कार्यक्रम हामी यहीँ बसेर पनि अवलोकन गर्न सक्छौँ। त्यसरी नै आज यो रिङटाङ कमानस्थित, हामी त रिङटाङ भनेर चिन्छौँ, मुखमा रिङटाङै आइहाल्छ र यहाँबाट निक्लेको त्यो एउटा सांस्कृतिक जुन आन्दोलन थियो, जति बेला हामीलाई अनुभव भयो हाम्रो जाति बाँच्नको निम्ति हामीले हाम्रो संस्कृति बचाएकै हुनुपर्छ। अनि संस्कृति बचाउनको निम्ति गोर्खा जाति एकमुष्ट हुनपर्छ। तर त्यो गोर्खा जातिको फुलबारीमा फुल्ने फुलहरू, विभिन्न रङका विभिन्न किसिमका फुलहरू, सयपत्री, गदावरी, मखमली, चितु, चाँगे चाहिँ हामी राई, लिम्बू, गोर्खा, मगर, नेवार, कामी, दमाई, सार्की सबै हौँ। यसैले सबैले आफ्नो संस्कृति, आफ्नो प्रथा, परम्परा हामीले आफै बचाएको हुनुपर्छ। किनभने लिम्बूको मुन्दुमलाई नेवारले गरेर हुँदैन, नेवारको लाखेलाई तामाङले नचाएर हुँदैन, उसले आफ्नै डम्फु बजाउँछ। यसैले यो सांस्कृतिक फुलबारी मार्फत नै हामीले हाम्रो जातीय एकता पनि बढाउनु पर्छ भन्ने हाम्रो अभिप्राय छ। अनि यही सांस्कृतिक आन्दोलनमा नै 1994 देखि हामी निरन्तर रूपले लागिरहेका छौँ। सके जति गर्छौँ, नसके गर्न सक्दैनौँ। किनभने हामीसित हाम्रो सरकार छैन, हामीसित हाम्रो भाग्य छैन र अब कसरी हुन्छ, यही संस्कृति मार्फत नै हामी एकबद्ध हुनुपर्छ, एकत्रित हुनुपर्छ र जातीय एकतालाई जिगो राख्नुपर्छ भन्ने आह्वान पनि आज म यहाँ गर्न चाहन्छु। र त्यस्ता सांस्कृतिक आन्दोलनमा होमिने हाम्रा सङ्ग्रामीहरूमध्ये मोतीमाया लिम्बुनी, कान्छी लिम्बुनी पनि एक हुनुहुन्छ, जसले पहिला वैशाखको उत्सवमा सांस्कृतिक कार्यक्रम मात्रै हुने गर्छ। त्यसमा धेरै धेरै वर्षहरूसम्म उहाँ आफू मात्र होइन, उहाँले यहाँ गाउँघरका अर्को एकजना पनि दुब्ली कोही हुनुहुन्थ्यो, उहाँसँग आउनुहुने, उहाँ पनि कान्छी लिम्बुनी नै हुनुहुन्छ। र मलाई एकदम याद आइरहेको छ, घरमा हाम्रोमा एल्बममा उहाँको नक्सा छ। उहाँले पनि सँगसँगै पुरुष सरह काँधमा ठुलो ठुलो च्याब्रुङ, अहिलेको जस्तो सानो च्याब्रुङ होइन, एकदम ठुलो ठुलो च्याब्रुङ लिएर घन्टासम्म ताल, लय, सुर मिलाएर त्यो मन्टुबियत मैदानमा नाच्ने र गाउने पनि गर्नुहुन्थ्यो। उहाँले मुर्चुङ्गा बजाउनुहुन्थ्यो, बिनायो बजाउनुहुन्थ्यो र त्यो काँधमा कति घन्टासम्म त्यो च्याब्रुङ लिएर नगर परिक्रमा गरेर पनि, मैदानमा गएर पनि त्यति नै समयसम्म बजाउनुहुन्थ्यो। र आज उहाँको उपस्थितिमा, उहाँको अभिनन्दन ग्रन्थको यो लोकार्पण समारोहमा आफू सहभागी हुन पाएकोमा म आफूलाई अति नै भाग्यशाली ठानिरहेकी छु। अनि गोर्खा सांस्कृतिक संस्थान पनि अति नै गौरवशाली भएको महसुस गर्दछु। र उहाँको जीवनकालमा मेरो घरमा खोज्दै सोध्दै आउनु भएको थियो यहाँ सानो भाइ ललित सुब्बाज्यू,
पहिले मैले चिनिनँ र उहाँले भन्नुभयो म कान्छी लिम्बुनीको छोरा भन्ने बित्तिकै म कति आनन्दित भए, दिदीलाई नै देखेको जस्तो लाग्यो। अनि दिदी बिरामी भएको कुरा सुनेको थिएँ। मार्गरेट सोलमा कहाँ हो घर, हामी धेरै प्रयास पनि गऱ्यौँ आउने, सुनादामा कार्यक्रम हुँदा सुनादा मार्फत पनि भेट्ने प्रयास गरेँ, तर आफ्नो व्यस्तता पनि त्यस्तै भएकोले गर्दा त्यो हुन सकेन। मैले वचन दिएको थिएँ म निश्चय नै आउँछु। यो अति उत्तम कार्य हुँदै रहेछ। हाम्रा उदय सुब्बा गोर्खाज्यूले सम्पादन गर्नुभएको र उहाँको टोलीले जुन यो अथक प्रयास गरेर उहाँको अभिनन्दन ग्रन्थ आज लोकार्पित भयो, यसको निम्ति म यो सबै आयोजक समिति, सम्पादक मण्डली अनि यसको निम्ति अघि आउनुहुने सम्पूर्ण महानुभावमा हार्दिक आभार अनि बधाई व्यक्त गर्न चाहन्छु। र यति राम्रो सौहार्दपूर्ण वातावरण, दिन पनि त्यस्तै सुन्दर र हाम्रो सांस्कृतिक धरोहरलाई आज साक्षात् दर्शन गर्न पाएकोमा हामी गोर्खा सांस्कृतिक संस्थान आफूलाई धन्य सम्झँदै र यहाँहरू सबैलाई आजको यो समारोहमा उपस्थित हुनुहुने सबै महानुभावलाई हार्दिक अभिवादन अनि आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धन्यवाद। धन्यवाद मलाई। धेरै जागरुक, धेरै सामाजिक व्यक्ति, जो उमेरले सानै होस् तर यिनले गाउँ आज यो लोकार्पण कार्यक्रममा है सहभागी बन्नुहुने हाम्रा आजको कार्यक्रमको अध्यक्षज्यूको अनुमति लिँदै साथसाथै विशिष्ट अतिथि, मुख्य अतिथि र लगायत सम्पूर्ण हाम्रा छिमेकी गाउँदेखि आउनुहुने सम्पूर्ण महानुभावहरूमा अभिनन्दन, मेरो न्यानो अभिनन्दन चढाउँदै विशेष इतिहास हामीले भन्नुपर्दा है, इतिहास हामीले धेरै अरूको पढ्यौँ अघि, हामीले अरूको इतिहास धेरै पढ्ने गऱ्यौँ, तर आफ्नो इतिहास सायदै कमै पढेका छौँ अघि। एक समय थियो तपाईँको इतिहास लेख्दा डरले, करकापले लेख्नु पर्थ्यो अघि। हामीले इतिहासमा पढ्ने पायौँ नि त, कतिजना महान लेखकहरू हुँदा पनि उहाँको कलम चाहिँ साम्प्रदायिक प्रकारको हुन पर्थ्यो र उसको आफ्नो राजाको हिसाबमा लेख्नु पर्थ्यो अघि। तर आजको दिन हेर्नु कति रमाइलो दिन, आफ्नो इतिहास लेख्नु मौका, त्यही माथि गर्वसाथ लेख्ने एउटा मौका हामीले पायौँ है। र हाम्रो अगाडि जुन हाम्रो सरले एउटा सम्पादकको रूपमा गरिदिनु भयो, उहाँ सरलाई पनि हामी बस्तीगाउँ समाजको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। र हाम्रो विशेष लिम्बुनी बोजू, कान्छी लिम्बुनी बोजूलाई धेरै बधाई र उहाँको 3 छोरा है, उहाँहरू सम्पूर्ण हामी बस्तीगाउँ समाजको पक्षबाट बधाई दिन चाहन्छौँ। र भन्दै यो तपाईँहरूको मात्रै एउटा गर्वको विषय मात्रै नरहेर आज हामी सम्पूर्ण बस्तीगाउँ समाजका सदस्यगण लगायत हामी पुरा एउटा हाम्रो मार्गस्टोक क्षेत्र नै गर्वान्वित महसुस गरिरहेका छौँ भन्दै धन्यवाद। यस भवन कार्यलाई सफलीभूत बनाउन जति उपस्थित हुने मेरा साहित्यिक दाजुभाइहरू, उपस्थित समाजसेवी जम्मैलाई म एउटा अध्यक्षको हिसाबले धन्यवाद दिँदै, साथै हाम्रा फुपू कान्छी लिम्बुनीको दीर्घायुको सुस्वास्थ्यको कामना गर्दै म के भन्न चाहन्छु भने, उहाँ केवल लिम्बू जातिको मात्रै नभएर समग्र मार्गसोकमा भएका समाजसँग उहाँ लिङ्क हुनुहुन्थ्यो, उहाँ सम्बन्धित हुनुहुन्थ्यो र जहाँ जे परे पनि, जुनै जातमा परे भने पनि उहाँलाई सहयोग गर्नु पर्ने हो भनेदेखि उहाँ नितान्त उपस्थित हुनुहुन्थ्यो। त्यसको गवाही म पनि छु र मैले लेखेको जुन चाहिँ एउटा सानो लेख छ त्यसमा पनि मैले यो वर्णन गरेको छु। र उहाँ एकदम कर्मठ सामाजिक व्यक्तित्व हुनुहुन्छ र यहाँ
राम्रैसँगले हामीले देखेको पनि थियौँ। हामी मछलीको त्यति बेलामा कता कता चेब्रुङ बिनायो मचुङ्गाहरूको कुराहरू आउँथ्यो, कता कता देखेको पनि हो। तर तरतिबसँगले उहाँले यो धान नाच भयो, यो विभिन्न कुरो हामी बाल अलिकति मसिनै थियौँ, 13-14 वर्षको हुँदा पनि उहाँले एकदमै राम्रोसँगले कतिवटा कुरा सञ्चालन गरेको पनि हामी आफै समग्र मेरो उमेरको जति जम्मै छन् उनीहरू गवाई छन्। र उहाँ लिम्बू जातिको मात्रै नभएर अग्रज नभएर हामी जति पनि यहाँका बासिन्दा छौँ उहाँ जम्मैले उहाँलाई हामी मान्छौँ कि उहाँ एक समाजसेवी हो। अघि भन्नुहुन्थ्यो कि मेरो भाँडामा मात्रै भात पाकेर हुँदैन, अरूको भाँडामा पनि भात पाक्नुपर्छ भन्ने उहाँको जुन चाहिँ थियो त्यो सत्य कुरो हो। त्यो चाहिँ म आफैलाई पनि त्यो कतिवटा कुरोहरू उहाँको वक्तव्य विभिन्न कुरोहरूबाट मलाई थाहा लागेको हो। र आज यो अभिनन्दन कान्छी लिम्बुनीको कार्यक्रममा उपस्थित भएर सुनिदिएर सहभागी भएर आउनुभएका जम्मैलाई मेरा समाजका वारिपारिबाट आउने विशिष्ट साहित्यकारहरू जम्मैलाई चाहिँ म धन्यवाद दिँदै गर्नुपर्छ। र अभिनन्दन कान्छी लिम्बुनीको जुन चाहिँ समारोह छ यो चाहिँ आज समापन भयो भने म घोषणा गर्दछु। धन्यवाद। जुन प्रकारले आज दाजु बुद्धिलाल सुब्बाजी हुनुहुन्छ है, तपाईँले आफ्नो आमाको जीवनी उहाँ जीवित हुँदा नै तपाईँले प्रकाशमा ल्याउनु भयो है। आज तपाईँहरूलाई कस्तो लागिरहेछ र यो जुन प्रकारको जीवनी कलेक्सन गर्दाखेरि कतिको मतलब सङ्घर्ष गर्नु पर्यो त्यो अलिकति बताइदिनुहोस् न। तपाईँलाई धेरै धेरै धन्यवाद। सङ्घर्ष भन्दाखेरि मलाई त्यति त परेन, भाइहरू र जो सम्पादकीय जसले गर्नुभएको छ हाम्रो श्रीमान उदय सुब्बा गोर्खा हाम्रो मामा, हजुर उहाँकै सब प्रयासमै यो कार्य सफल भएको छ। र अनि अर्को कुरो के हो भने यो मेरो जीवनमा जिउँदोमा सर्वप्रथम होला हजुर मैले कार्य देख्नु पाएको। र म सबै हाम्रो परिवारको तर्फबाट यहाँ सम्पादक मात्र नभएर उहाँलाई सहयोग गर्नुहुने र आज आउनुहुने सम्पूर्ण अतिथिगणहरूलाई हामी सबैको परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, विशेष गरी है हाम्रो समाजमा है अब जस्तै मान्छे बितेर गएपछि मात्र उहाँहरूलाई पुज्ने गर्छ। आजको जुन कार्यक्रमले है एउटा हाम्रो जातिलाई पनि एउटा नयाँ मतलब नयाँ के अरे एउटा पाठ सिकाएको जस्तो सिकेको जस्तो भइरहेछ है। जुन प्रकारले तपाईँहरूले आफ्नो आमाले सांस्कृतिक यो समाजमा जुन प्रकारको योगदान दियो त्यो योगदान चाहिँ जीवित हुँदा नै तपाईँहरूले कदर गर्नुभयो है। अन्त जुन प्रकारले एउटा माताको सेवा गर्नुको लागि तपाईँहरूले यति ठुलो कार्यहरू गर्नु हुँदैछ है, यस विषयमा तपाईँहरूलाई कस्तो लाग्छ, कतिको खुसी हुनुहुन्छ है? खुसीको त ठाउँ ठेगानै छैन। हजुर यति खुसी भएका छौँ हामी। यो सायदै जीवनीमा सबभन्दा ठुलो खुसी हो। हजुर यो भनेर साध्य नै छैन। र अर्को कुरो जुन जिउँदोमा यसरी समाजबाट माया पाउनु, व्यक्ति विशेषबाट हामीले माया पाउनु, हाम्रो आमाले साँच्चै नै आफ्नो हृदयबाट नै उहाँले काम गर्नुभएको थियो र त्यो सत्यता आज यो अभिनन्दन हजुर ग्रन्थमा लेख्न पाइयो र हामीले पढ्न पनि पायौँ, हामीले देख्न पनि पायौँ र यो इतिहास नै हो। र अब आउने दिनहरूमा पनि केवल मरेर होइन, जल्दो बल्दो यो समाजसेवी साहित्यकार सङ्गीतकारहरू संस्कृति बचाउनेहरू सबैलाई नै यसरी नै सबैले सोचेर गर्यो भने मलाई राम्रो लाग्छ जस्तो। जुन आजको कार्यक्रम यो सफलतापूर्वक यो सम्पन्न भयो है, यो सफलतापूर्वक सम्पन्न गराउनमा तपाईँले कसलाई धन्यवाद दिनुहुन्छ? विशेष तपाईँ एउटा जेठा छोरा है हुनुको नाता सफलता तुल्याउनुमा सबभन्दा पहिला जसले यहाँ यस किताबमा हाम्रो आमाको लागि आफ्नो आमाको जीवनीको बारेमा विषयमा लेख्नु भएको छ, उहाँहरूलाई मुरी धन्यवाद दिन्छु। किनभने उहाँले देखिदिएर नै आज यो किताब हुन सक्यो र साथसाथै उहाँलाई सहयोग पुर्याउनु हुने जति पनि वरिपरिका गाउँ बस्तीका हाम्रा साथीभाइ, मेरो आफन्तहरू, साथीहरू र
अतिथिहरू जसले चाहिँ यस कार्यक्रमलाई सफल बनाउन आज यहाँ उपस्थित हुनुभएको थियो उहाँहरू सबैलाई हामी परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। ज्यू पनि आज हाम्रो यो बस्तीको मार्गस्टपमा आउनुभएको छ। यो जो चाहिँ कान्छी लिम्बुनी बोजूको एउटा जीवनीको एउटा विमोचन कार्यक्रममा आउनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ आजको कार्यक्रम, आजको जुन तपाईँ उपस्थित हुनुभएको छ है, तपाईँलाई कस्तो अनुभव भइरहेछ अलिक बताइदिनुहोस् न। यो एउटा अभूतपूर्व मौका मैले सम्झेँ, किन भन्दाखेरि कान्छी लिम्बुनी दिदी भन्ने बित्तिकै एउटा विरासत सम्झिनुपर्छ गोर्खा जाति नेपाली जातिले। अनि उहाँकै जीवनी सङ्गालो आज विमोचित भएको हुँदाखेरि सो अवसरमा मैले पनि भाग लिन उपस्थित हुने मौका पाएँ। म आफूलाई नै धन्य सम्झन्छु, किनभने मान्छे कर्मले महान हुन्छ र उहाँको कर्ममा हामीले आफ्नो उद्गार आफ्नो सहभागिता जनाउन पाउने मौका पाएँ। यो सबैभन्दा म आज बडो सार्थक सम्झन्छु। हजुर, जुन प्रकारले हाम्रो नेपाली समाजमा है कुनै पनि विभूतिहरू कुनै पनि कलाकार साहित्यकारहरू बितेपछि धेरै पुज्ने गरिन्छ, जो चाहिँ जिउँदो हुँदाखेरि कसैले पुज्ने गरिँदैन। तर आज यहाँ जुन प्रकारको कान्छी लिम्बुनी बोजूको छोराहरू है उहाँको शुभचिन्तकहरूले उहाँ जिउँदो हुन्जेल नै उहाँको धेरैवटा डकुमेन्ट्रीहरू पनि बनाएको छ, साथै यो जीवनी सङ्गालो पनि प्रकाशित गरिसक्नु भएको छ। यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? हाम्रो समाज हाम्रो जातिमा एउटा परम्परा रहेको छ, मरेपछि मात्रै व्यक्तिको हजुर चर्चा गर्ने प्रशंसा गर्ने थकथकी मान्ने त्यो परम्परा आजको यस कार्यक्रमले चाहिँ टुङ्गिएको जस्तो मलाई लाग्छ। हजुर, अनि यो सामाजिक परम्परा हाम्रोमा मात्रै नभएर सायद अघि पछिका धेरै जातिले भनेको कुराहरू हो र आज यो परम्परा तोडिँदाखेरि भोलिको दिनमा हाम्रो जातिले अझै समाजमा रहेका हाम्रा विभूतिहरू प्रतिभाको मूल्याङ्कन गर्नेछ भन्ने मलाई आशा लागेको छ। अनि यो एउटा राम्रो मौका पनि हो र एउटा शिक्षा एउटा पाठ पनि हो, जहाँ अझै पनि हाम्रा अनेकन ओझेलमा परेका प्रतिभाहरू होलान्, जसको समाजमा कुनै कुनै पक्षमा कुनै न कुनै ठाउँबाट चाहिँ कोण प्रतिकोणबाट चाहिँ मूल्याङ्कन रहेको होला, त्यसको अवमूल्यन भइराखेको छ। र आजको कार्यक्रमले जसरी कान्छी लिम्बुनी दिदीको जीवनीकालमा नै उहाँलाई हामीले अभिनन्दन जनाउने मौका पायौँ। यो हेरेर यो देखेर हाम्रा समाजमा अझै पनि ओझेलमा परेका विभूतिहरूलाई आफ्नो जीवनीकालमा नै हाम्रो समाजले चिन्छन् मूल्याङ्कन गर्नेछन् भन्ने मैले ठुलो आशा राखेको छु। जुन प्रकारले अब हाम्रो जातिमा है नेपाली भारतीय गोर्खा जातिमा आफ्नो चिनारीको निम्ति धेरै सङ्घर्ष गरिरहेछ, यो जुन प्रकारको साहित्य संस्कृति यो कार्यहरू हाम्रो जातिको यो उन्मुक्तिको निम्ति कतिको लाभदायक हुन्छ जस्तो लाग्छ तपाईँलाई? धेरै लाभदायक हुन्छ। हजुर, किनभने समाज बाँचेको हुन्छ भने नि व्यक्तिको उपयोगिता, व्यक्तिको कर्म, व्यक्तिको मूल्याङ्कन, व्यक्तिको जुन चाहिँ प्रकारको समाजमा उत्सर्ग छ त्यसको मूल्याङ्कन भएन भने मान्छेले जो वर्तमान बाँचिरहेको छ उनीहरूले भविष्यमा केलाई चाहिँ टेक्दैन र समाज एक प्रकारले गतिहीनता समाजमा एउटा गतिहीनता देख्छ र उसको जिउँदोमा नै मूल्याङ्कन हुँदो रहेछ गर्नुपर्ने रहेछ भने समाजमा एउटा चिन्तन पुग्न सक्यो भने यसले हाम्रो उन्मुक्तिको सङ्घर्षमा धेरै नै लाभ गर्छ भन्ने ठानेको छु। हजुर, तपाईँ त है यो जुन हाम्रो कान्छी लिम्बुनी बोजूसँग धेरै अघिदेखि पारिवारिक सम्बन्ध पनि हुनुहुन्छ, आज कस्तो लागिरहेछ तपाईँलाई? तपाईँको एउटा आफ्नो व्यक्तिगत अनुभव बताइदिनुहोस् न। मलाई त धेरै अगाडिदेखि नै महसुस भएको हो। कान्छी लिम्बुनी दिदी मैले अगाडि नै भनिहालेँ हाम्रो जातिको एउटा धरोहर हुनुहुन्थ्यो, उहाँको समयमा नै मूल्याङ्कन हुनुपर्थ्यो भन्ने मैले बुझेको थिएँ र आज सो कुरा भएको हुँदाखेरि म धेरै आनन्दित पनि छु। अनि उहाँले अगाडि गरेका कर्महरू जातिप्रतिको योगदान उत्सर्गहरूको समुचित मूल्याङ्कन भएको म आफूलाई नै धेरै खुसी महसुस गरेको छु। है आज तपाईँ ललित लिङ्गम हुनुहुन्छ, लिङ्गम है आफ्नो आमाको जीवन हुँदा नै तपाईँहरूले एउटा पुस्तकको रूपमा पनि यो जीवनीहरू सबै प्रकाशित गर्नु सक्नु भएको छ। आज तपाईँलाई कस्तो लागिरहेछ?
आज मलाई यति खुसी लागिरहेको छ। अब खुसीको सीमै छैन र मैले आज सम्पादक मेरो मामा हुनुहुन्छ उदय ढोका, उहाँ मामाकोबाट मैले एकदमै ठुलो मद्दत र गाइड पाएँ। आज यो किताबलाई यहाँनिर सञ्चालन गर्नु पाएकोमा र सम्पूर्ण हाम्रो आदिवासी गोर्खा परिवार साथै आर्टिकलहरूले जसले पठाउनु भएको थियो उहाँहरूले पनि आर्टिकलहरू एकदमै राम्रो पठाएर यो किताबलाई सञ्चालन गर्नुमा म एकदमै सौभाग्यशाली ठान्छु। जुन प्रकारले है तपाईँले आफ्नो आमाको लागि धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ, उहाँको जन्मदिनहरू पनि एउटा तपाईँहरूको लिम्बू भाषामा भन्छ मङ्गेनाहरू पनि गर्नुभयो है। आज तपाईँहरूको अब दाजुभाइहरू मिलेर आफ्नो आमाको जीवनी पुस्तक उयो गर्नुभयो है, मतलब प्रकाशित गर्नुभयो। यस कार्यमा तपाईँलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सघाउ पुर्याउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई त अब मैले धन्यवाद दिएर पनि त्यसको सीमै छैन, पुग्दैन। यति साह्रो म खुसी छु। उहाँहरूलाई धन्यवाद कोठी दिएर पनि पुग्दैन। उहाँहरूको सहयोग र सहायताले आज यहाँसम्म पुर्याउनु भयो। आर्टिकलबाट पाएर र यो एउटा सञ्चालन गर्नुमा म सफलता पुगेँ। यसमा पुरा मेरो पाहाडपछि सिलगढीदेखि सन र गुण, सोनदा, पकलाइन र कालुबस्ती, रासेल बस्ती सम्पूर्ण यस भेला सभामा आइदिनु भएकोहरूलाई म हार्दिक स्वागत जनाउँदै आजको कार्यक्रमलाई एकदमै मिठो तुलाइदिएकोमा म बहुत आभार व्यक्त गर्दछु। हजुर, तपाईँहरूको आमा है श्रीमती कान्छी लिम्बुनी बोजू उहाँ अहिले हुनुहुन्छ है। उहाँ एउटा हाम्रो जातिको एउटा जिउँदो जाग्दो सांस्कृतिक धरोहर हुनुहुन्छ है। उहाँबाट चाहिँ हाम्रो जातिले चाहिँ अझ के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? सिक्नु त अब निकै नै छ अझै पनि। खास त अब इन्टरनेटको जमानामा, वाट्सएपको जमानामा त खास सिक्नु नपर्ने त होइन, तर अझै यस्तो निक्लेको बाद पनि अझै सिक्नुपर्ने छ। नानीहरूले अब सम्मान दिनु सक्दैन आफूभन्दा ठुलोलाई। आफूभन्दा ठुलो उभिरहेको हुन्छ, सानो मान्छे चेयरमा बसेको हुन्छ, त्यसको सम्मान नै पाउन सकेको छैन। अझै हाम्रोमा त बिलिँदै जाँदैछ समाजको एउटा संस्कृति। त्यहाँदेखि सम्मान र आफूभन्दा ठुलोलाई सम्मान गर्नु चाहिँ हराइसक्यो अहिले यो वाट्सएपको जमानामा र नेटको जमानामा। अझै सुविधा हुनुपर्ने, अझै यसमा त फास्ट हुनुपर्ने हाम्रो नानीहरू। यसमा मलाई बहुतै दुःख लाग्छ। म आफ्नो आमालाई मात्रै होइन, म गाउँ समाजमा प्राय अरू जग्गामा पनि म सबलाई सम्मान गरेर हेरेर नै गइरहेको छु अहिलेसम्म मेरो आमाको आशीर्वादले। हजुर, अन्तमा तपाईँले कसलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ? सबै गोर्खा परिवारलाई म धन्यवाद दिन्छु। आज यस कार्यक्रममा भेला भएर यस कार्यक्रमको बहुतै ठुलो सभा बढाइदिनु भयो। यो त एउटा ऐतिहासिक जस्तो लाग्छ। अहिलेसम्म कसै छोराले आमाको बारेमा यस्तो खालको एउटा किताब उच्चारण गरेको थिएन जस्तो लाग्छ मलाई। मार्केस्टोकमा या बालासनमा, चाहे रिङटाङमा पनि मैले अहिलेसम्म सुनेको छुइनँ। र यहाँसम्म मलाई पुर्याएकोमा मेरो सम्पूर्ण आर्टिकल पठाउने सरहरू, बुद्धिजीवी र उहाँहरूलाई म कोटी कोटी धन्यवाद दिन्छु। अर्को एउटा प्रश्न गर्न मन लागिरहेछ है। तपाईँ कान्छी लिम्बुनी बोजूको तपाईँहरू छोराहरू हुनुहुन्छ, कति गर्व लाग्छ उहाँको छोरा हुनु पाउँदाखेरि? मलाई एकदमै गर्व लाग्छ, खुसी लाग्छ यस्तो कार्यक्रम गर्नु पाउँदाखेरि। यदि आमाले यस्तो काम कुरो एउटा ऐतिहासिक गरेर नआएको भए मैले कहाँ गर्नु पाउने थिएँ र? आमाले हर जग्गा गरेर आएको छ। कान्छी लिम्बुनको घरदेखि कता भन्छ मलाई कहीँ भेट्दाखेरि, कान्छी लिम्बुन चिन्नुहुन्छ भन्ने खालको सवाल गर्छ गाडीमा जाँदाखेरि। र एउटा किताब एउटा उच्चारण गर्नु पाएँ। यो किताब मैले बाँड्दै लाँदैछु। खरसाङ गोर्खा लाइब्रेरीमा पनि दिनेछु, दार्जिलिङमा पनि मैले दिनेछु, सोनादामा पनि दिनेछु। सबैलाई यो किताब म बाँड्नेछु। हुन्छ, हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।